Terima kasih.
नमस्कार आज मिति 2080 मंसिर 2 तदनुसार 2023 नोभेम्बर 18 शनिबारका दिन यस लालीगुराँस एसोसिएसन नेपालले आयोजना गरेको देउसी पहिलो सांस्कृतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावलाई म हृदयदेखि नै स्वागत गर्दछु हामी अलिकति अगाडि गइसकेका छौँ तसर्थ धेरै बोल्नुभन्दा पनि हामी औपचारिकलाई अगाडि बढाउँ त्यस कारणले म धेरै भूमिका नबानिकन आसन ग्रहणतर्फ लाग्दैछु र आसन ग्रहण गर्ने क्रममा कहीँ कतै मैले नाम पद पाए अनुसार ऱ्याङ्क यताउति हुनसक्छ यसलाई अन्यथा नलिदिनु होला किनकि कार्यक्रम तपाईँको हो तपाईँको कार्यक्रम भएको कारणले गर्दाखेरि चित्त बुझाउनुहुन्छ म विश्वस्त छु र अबको क्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनुको लागि लालीगुराँस एसोसिएसन नेपालका अध्यक्ष श्री डम्बरजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु कार्यक्रमलाई अगाडि बढाउनको लागि सभाध्यक्षज्यूबाट आज्ञा माग्दछु सभाध्यक्षज्यूको आज्ञा अनुसार कार्यक्रमलाई अगाडि बढाउँछु आसन ग्रहणबाट र अबको क्रममा प्रमुख आमन्त्रित व्यक्तित्व भनौँ आजको यस कार्यक्रमको आकर्षक व्यक्तित्वको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु आसन ग्रहणकै क्रममा आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनको लागि बिहारी गाउँपालिका प्रवक्ता अध्यक्ष श्री प्रवीण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणकै क्रममा आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनको लागि पमुदी युकेका कार्य समिति सदस्य एवं एनआरएनए युकेका सदस्य भोज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी सहारा युकेका सल्लाहकार श्री राम गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन राम गुरुङ सरलाई अनुरोध गरेँ मैले यसै गरी आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनको लागि बाली गाउँपालिकाको वडा अध्यक्ष चलचित्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी जनसम्पर्क सम्पर्क अभिज्ञका सदस्य पूर्व वडाध्यक्ष पनि समाजसेवी एवं सफल व्यवसायी टिकाका आसन गरेकै क्रममा आमन्त्रित व्यक्तित्वको आसन गरेर गर्दिन हुन चलचित्रकर्मी एवं समाजसेवी हर्क गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु त्यसै गरी आमन्त्रित व्यक्तित्वको आसन गरेर गर्दिन हुनको लागि निशा मल्ल ठगुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु उहाँ नेपाली काङ्ग्रेस महाधिवेशन गर्दछु यसै गरी आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनको लागि आर्थ डाँडा खर्च सहयोग समिति हङकङका अध्यक्ष सुरेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु अध्यक्ष उज्जवल रङ्गीज्यूलाई पनि आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आमन्त्रित व्यक्तित्वहरूको नाम आउने क्रममा छ तसर्थ हामी आसन ग्रहण गराउँदैछौँ र किशोर बेरालाजी हुनुहुन्छ अमर सिंह स्कुलका यसै गरी आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनुको लागि युवा व्यवसायी शिव सिग्देलज्यूलाई पनि हार्दिक अनुरोध गर्छमा जोने नै छौँ अबको क्रममा नमस्ते सबैजनालाई सन्ध्याकालीन नमस्कार पठाउन चाहन्छु हाम्रो एलजी एसोसिएसन चाहन्छु हाम्रो लालीगुराँस एसोसिएसन नेपालद्वारा आयोजित सञ्चालन गरिरहनुभएका कार्यक्रमका सञ्चालक आदरणीय मित्र आजको यस कार्यक्रम अध्यक्ष आदरणीय अग्रज गुरुङ दाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गराउनु पार्टीहरूद्वारा पार्टीहरू गाउँपालिकाका अध्यक्षज्यूहरू वडाका अध्यक्ष एसोसिएसन हजुरहरूको माझबाट शिर निभाएर नमस्कार गर्न चाहन्छु नमस्ते म यो वैदेशिक भूमिमा पनि हामीले स्थापना गरेर एलजी हङकङ एलजी युके एलजी अस्ट्रेलिया एलजी मकाउ एलजी जापान जस्ता विभिन्न देशहरूमा हामीले हाम्रो सञ्जाल विस्तार गरिसकेका छौँ सम्पूर्ण आदरणीय विदेशमा रहेर पनि हाम्रो क्लबलाई माया गरेर हाम्रो क्लबको झन्डा पनि गोलबन्द हुने
आदरणीय व्यक्तित्वहरुलाई धन्यवाद दिदै र फेरि पनि आजको यस कार्यक्रम सफल पार्नको निम्ति हाम्रो यस कार्यक्रम पाङ्नोसमा पाल्नु हुने आदरणीय अतिथि ज्यूहरु विशेष अतिथि ज्यूहरु विभिन्न सामाजिक संस्थाबाट पाल्नु हुने व्यक्तित्वहरुलाई धेरै धेरै धन्यवाद दिदै आजको यो सांस्कृतिक कार्यक्रम रमाउने रमाइलो गर्ने बेला भएको हुनाले म धेरै नबोलिकन फेरि पनि सबै सबैलाई धन्यवाद दिदै र जस जससँग ठूलो मन छ मन खोलेर सहयोग गर्दिनुस् हामी यो तपाईहरुले सहयोग गर्नु भएको आर्थिक हामीले हिनामिना गर्ने छैनौ हामी सामाजिक संस्था सामाजिक रूपमा नै सामाजिक कार्यमा लागू गर्ने छौ सामाजिक कार्यमा नै हामीले यसलाई चाहिँ लगानी गर्ने छौ भन्ने कुरा राख्दै म पनि बिदा हुन्छु र सम्पूर्ण एलजी एसोसिएसन तर्फबाट यहाँ पाल्नु हुने सम्पूर्ण सम्पूर्णलाई नमस्कार टक्राउँदै धन्यवाद टक्राउन चाहन्छु हस्त नमस्कार धन्यवाद छ संस्थाका सहसचिव ईश्वर प्रसाद ज्यूलाई यहाँले स्वागत मन्तव्यबाट सम्पूर्ण स्वागत गरिसक्नु भएको छ र साथमा कार्यक्रम बारे पनि प्रकाश पाइसक्नु भएको छ हात प्रकट गर्दछु यसै क्रममा मैले सहयोगी मनको नाम लिन चाहे बाजा पाटन कमल पोखरीबाट सन्तोष गुरुङ हुनुहुन्छ उहाँले रु 10,000 रुपैयाँ सहयोग गर्नुभएको छ उहाँको लागि जोरदार ताली प्लिज कार्यक्रमको अन्तिम छु र यस संस्थाका सम्पूर्ण सदस्य साथीहरूलाई पनि धन्यवाद टक्राउँछु यस कार्यक्रम सफल पार्नको लागि यति अहोरात्र खटिनु भएको छ यहाँलाई पनि धन्यवाद टक्राउँछु आउँदा दिनमा पनि यहाँको सहयोगको अपेक्षा गर्दै म मिलन पनि बिदा हुन्छु र अन्तिममा अरेली काँडेको बोलको गीत यहाँलाई छोड्दै म बिदा हुन्छु हस्त नमस्ते बाँकी अर्को भेटमा Show.